रेडियो पावर घटना विषयको सशक्त संवाद। हरिभट्टज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु। धन्यवाद। अकल्पनीय घटना जस्तो लाग्छ हामीलाई, पार्टी जीवनमा दुई वर्ष पुग्दा नपुग्दै एउटा पार्टीको संस्थापक महामन्त्रीलाई रासोपालले सबै जिम्मेवारी खोसिदिएर साधारण सदस्य मात्र राख्छ, यो त अपवाद जस्तो लाग्छ। के सोचिरहनु भएको छ? होइन, यो अकल्पनीय घटना बाहिरबाट हेर्दा चाहिँ त्यस्तो लाग्छ भुवाजी, हामी त भित्र नै छौँ र भित्र धेरै दुई वर्षदेखि छलफलमा पनि छौँ। यो साँच्चै नै महामन्त्रीजीले पार्टी सभापतिलाई एउटा घेराबन्दीभित्र राख्नुभएको भन्ने अनुभव चाहिँ झन्डै झन्डै एक वर्षदेखि हामी सबै केन्द्रीय सदस्यलाई लागिरहेको, हामीले सजेसन दिइरहेको, सजेसनको सुनवाई नभएको जस्तो लागेको थियो। र यसको फाइनल्ली चाहिँ सभापतिले यसको राम्रो अब्जर्भेसन गर्नुभयो र टाइममा नै उहाँले यो कारवाहीको प्रक्रिया अगाडि आउनुभयो, यो स्वागतयोग्य कुरा छ। सारा सबै पार्टीका नेता कार्यकर्ता एउटा महामन्त्रीको विरुद्ध यो तहमा लाग्नुपर्ने अवस्थामा किन आइलाग्यो? अब यो पार्टी एउटा आशा भरोसाको निम्ति विकल्पमा आएको पार्टी भएको कारणले हामीलाई ठुलो जिम्मेवारी काममा थियो भन्ने हामीलाई लाग्छ। यो जिम्मेवारी बोध सबैले गर्नुपर्छ भन्ने अर्थमा महामन्त्रीले एक्लै चाहिँ पार्टीलाई ड्राइभ गर्न खोज्ने र अरूको कुरा सुनवाई नगर्ने गरेर यो कहीँबाट ठोकिन्छ कि भन्ने सम्भावना चाहिँ हामी देख्थ्यौँ। यो नठोकिँदै चाहिँ सभापतिले स्टेप चाल्नुपर्छ भन्ने हाम्रो पनि सजेसन सल्लाह र सुझाव भएकोले पनि उहाँलाई कारवाही गर्नु परेको र यो पार्टी नठोकिँदै गरेको कारणले अझै पनि जनताको भरोसा जस्ताको त्यही छ भने हामीले। तर एउटा महामन्त्रीले सभापतिका विरुद्ध र पार्टीका विरुद्ध के चिज गर्नुहुन्थ्यो या गर्नु हुँदैन थियो भन्ने त छताछुल्ल एउटा प्रतिवेदन मार्फत सार्वजनिक गर्नुभएको छ, जसलाई रासोपालले स्वामित्व नलिने भनेर पनि घोषणा गरिसकेको छ। ती त कमजोरी होला नि, त्यो त स्वीकार्नुपर्ने चिज थियो नि, होइन? बिल्कुल स्वीकार्नुपर्छ। जसको व्यक्तिको कमजोरी पार्टीभित्र देखिन्छ भने यसलाई स्वीकार गर्नुपर्छ। हामीले पनि पटक पटक के भनेको थियो भने सभापतिज्यूले पार्टीलाई ड्राइभ गर्न नसक्नु भएको कि महामन्त्रीले कब्जामा ल्याए जस्तो लाग्छ, किन चाहिँ यो कुरा चल्दैन, अगाडि बढ्दैन, अब यो पार्टी ठोकिनु हो भन्ने कुरा चाहिँ हामीले राख्यौँ र हामीले सभापतिको त कमजोरी देख्यौँ कि किन महामन्त्रीलाई चाहिँ आफ्नो साइजमा राख्नु भएन भनेर। सभापति पार्टी सभापतिका जति पनि कमजोरी छन् अथवा मेरा जति कमजोरी छन् अथवा हाम्रा साथीहरू जति कमजोरी छन् त्यो कमजोरीलाई बाहिर नङ्गाइदिनै पर्छ, बाहिर ल्याइदिनै पर्छ, यहाँहरूको सोले पनि ल्याइदिनु पर्छ, टिपुलले पनि ल्याइदिनु पर्छ, त्यसमा हामी शङ्का गर्दैनौँ। तर कहाँनिर छलफल गर्नुपर्थ्यो, कति बेला छलफल गर्थ्यो, कोसँग छलफल गर्नुपर्थ्यो भन्ने कुरा त मेजर हो नि, होइन? अब यो त्यो नभइकन तपाईँको कुरा तपाईँसँग भन्नु पर्थ्यो अथवा तपाईँको कुरा बाहिर गएर भन्नु पर्थ्यो भन्नेको पनि एउटा आचार संहिता हुन्छ होला, अथवा त्यसको निर्गुण निकाल्ने विधि हुन्छ होला। नम्बर एक। नम्बर दुई, हामीले के गरेका थियौँ भने हामीभित्र भएका गल्ती कमजोरीलाई आत्मसमीक्षा गरेर अगाडि बढ्ने भनेको थियो भने पार्टी सभापतिका कमजोरी पनि त थियो भने आत्मसमीक्षा गरेर अगाडि बढ्नुहुन्थ्यो होला नि त, बढेन भने फेरि हामी पनि त त्यहाँ सहभागी हुन्थ्यौँ होला कि उहाँलाई कारवाही गर्नुपर्छ भनेर। अब उहाँको कारवाही र जिम्मेवारी खोसिनुपर्ने कारणमा चाहिँ तपाईँहरूको पार्टीले निकालेको विज्ञप्ति भन्छ, अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको भनेर भनिएको छ र पार्टी चलाउन असक्षमसम्मको कुराहरू यहाँ उल्लेख छ। उहाँ के कारणले, उहाँका विषय त सार्वजनिक छैनन् फेरि, उहाँ के कारणले पार्टी चलाउन असक्षम हुनुहुन्छ यो विषय पनि त सार्वजनिक हुनु पर्यो, किनकि जनतामा त एकरो कुरा गएको छ अहिलेसम्म। पार्टी भङ्ग भयो, पार्टी अगाडि बढेन, पार्टी खतम रहेछ, गर्न सकेन भन्ने कुरा त महामन्त्रीले आफ्नो प्रतिवेदनमै ल्याउनु भएको छ, त कसले गरेको त्यसो भए? त्यो महामन्त्री नै त्यस्तो जुन पद हो जसले चाहिँ हामीलाई मोबिलाइज गर्नुपर्थ्यो र हामीलाई मोबिलाइज गर्न हामी मोबिलाइज हुन तयार थियौँ भने उहाँले केन्द्रीय सदस्यहरूलाई केन्द्रलाई चाहिँ मोबिलाइज गर्न नसक्ने अनि त्यसको सबै जिम्मेवारी चाहिँ पार्टी सभापतिले पनि पार्टी सभापतिले आफ्नो चङ्गलमा राख्ने अनि यसरी पार्टी चाहिँ भङ्ग भयो भनेर बाहिर अतिरञ्जित गर्दै हिँड्नुको पछाडि त पार्टीप्रतिको मोह स्नेह श्रद्धा त होइन नि त, अनि त्यो अनुशासन मात्रै होइन कि उहाँ पार्टी राख्न चाहनुहुन्न भन्ने हाम्रो बुझाइ हो। तर उहाँ त पार्टी जन्माउने बनाउने मध्येको एक पात्र हो नि फेरि। बिल्कुल हो, त्यसमा हामीले रेस्पेक्ट गर्छौँ, हामीले रेस्पेक्ट गर्दै आएको, त्यस कारणले हामीले लामो समयसम्म पनि कुर्यो, झन्डै दुई वर्ष कुर्यो, हामीलाई एक वर्ष झन्डै एक वर्ष कुर्यो, एक वर्षमा हामीलाई अब्जर्भेसन गर्न टाइम पनि लाग्यो, नेताहरूलाई चिन्नु पनि टाइम लाग्यो, हामीलाई हाम्रो भित्रमा पाइन्छ र हामीले एक वर्षदेखि नै झन्डै वेट गरेकै हो, हामी उहाँलाई सच्याउँछौँ, उहाँलाई नेता बनाउँछौँ, लिडर बनाउँछौँ भने हामीलाई पनि लागेको हो, तर त्यो सम्भावना एकदमै छिड हो, न्यून भयो र उहाँले नै घोषणा गरिदिनु भयो, त्यो यो स्वागतीय काम गर्नुभयो, हामीले घोषणा गर्नुपर्ने काम उहाँले नै घोषणा गर्नुभयो कि उहाँ पार्टी खतम भयो भनेर आउनुभयो भने हामी त पार्टी बनाउन लागेको हो नि, हामी त पार्टी बनाउँछौँ नि, वैकल्पिक पार्टी बनाउँछौँ नि, सङ्कल्प सहितको पार्टी बनाउँछौँ नि, तर उहाँले घोषणा गर्नुभयो यो पार्टी खतम भयो भनेपछि खतम भयो पार्टीमा उहाँ किन बस्नुहुन्छ? तर उहाँ त अझै पनि अहिले पनि रवि लामिछानेको क्लबबाट मात्रै निष्कासित भएको, रासोपाबाट होइन र घन्टी बज्न बाँकी छ भन्दै हुनुहुन्छ, त्यति आघात प्रेम उहाँको पार्टीका प्रति देखिन्छ। त्यो वैयक्तिक रूपमा भाषा शैली मात्रैको कुरा हुन्छ, हामी उहाँको साइकोलोजिकल्ली पनि स्टडी गरेका छौँ, हामी
झन्डै 64-65 जना मान्छे भेला भएर केन्द्र शासित भेला भएर सबैले आफ्नो आफ्नो मत दिएका छौँ। त्यो मतको आधारमा हेर्ने भने 100% चाहिँ उहाँले भन्ने कुरालाई देखी भनेको छ, तर उहाँको कुरालाई देखी भन्दा पनि त्यो पार्टी बन्छ भनेर हामी उहाँको पछि लाग्नु सक्ने कुरै रहेन। त्यसो भए उहाँलाई अब यो साधारण सदस्यबाट पनि विदा गर्ने सोच हो? होइन, अब साधारण सदस्यबाट पनि निलम्बन गर्नुपर्छ भन्ने चाहिँ अनुशासन समितिको सिफारिस थियो, तर हामीले चाहिँ कोही मान्छेलाई अवसरबाट चाहिँ पुरै वञ्चित गर्नु हुँदैन, उहाँ पनि कुनै चाहिँ रियलाइज गर्न सक्नुहुन्छ भन्ने ठानेर साधारण सदस्यमा कायम गरेका छौँ। तर उहाँले त त्यो रियलाइजेसन गर्न सक्ने अवस्था देखिन्न अझै पनि, व्यक्तिगत रूपमा पनि होला दिन्छु हजुर, म कम सम्भावना दिन्छु। अब के हुन्छ त, अब के हुन्छ, महामन्त्री को हुन्छ, पार्टी कसरी अगाडि बढ्छ? किनकि यो तहको विवाद यो त पार्टी स्तरमा भन्दा पनि व्यक्तिगत तहमा सभापतिसँगको कटुता जस्तो आभास हुन्छ, उहाँले बोले अनुसार, उहाँले बोले अनुसार सभापतिमाथि पनि त छानबिन र अनुगमन नियमन हुन्छ होला नि, कि हुँदैन? नहुने कुरै हुन्न, महामन्त्रीमाथि भयो भने सभापतिमाथि नहुने भन्ने कुरा त हुन्न। तर कुरा के छ अहिले भने, उहाँले सभापतिलाई इन्डिकेट गरे पनि हामीले जति समयदेखि उहाँलाई चिन्दै आयौँ र पार्टीप्रति गरेको काम हेर्दै आयौँ, त्यो हेर्दा पनि चाहिँ पार्टीप्रति नै उहाँको चाहिँ कुनै सद्भाव देखिँदैन, पार्टी भङ्ग गर्ने, सङ्गठन भङ्ग गर्नेपट्टि नै देखिन्छ। के कारणले उहाँलाई भइरहेको छ भन्ने कुरा म त गाडी पछाडि लाग्न सक्दिनँ, तर उहाँलाई जुन रिड गऱ्यौँ हामीले, त्यो रिड गरेको आधारमा चाहिँ पार्टी भङ्ग गर्नुपट्टि नै लागेको देखिन्छ। र उहाँले अहिले भन्नुभएको जस्तो उहाँको सद्भाव छ पार्टीप्रति भने त उहाँ चार सचिव हुनुहुन्छ, एकदिन फेरि फर्केर आउनुहुन्छ होला नि त, हामी धन्न पुर्याएर हजुर। तर व्यक्तिगत कटुताको तहमा सभापतिसँग र पार्टीका प्रति नै भङ्ग गर्ने तहमा उहाँ किन पुग्नुभयो त, के कारण हो? तपाईँले यो त पहिल्याउनु भयो होला नि त यत्रो केन्द्रीय सदस्यहरूले, त्यो भन्न सकिन्न। हामी पजल भयौँ, हामी केही समय पजल भयौँ, उहाँले त्यसरी प्रस्तुत गर्नुहुन्छ, पार्टीमा गर्नुहुन्छ होला, पार्टीलाई गर्नुहुन्छ होला, व्यक्तिगत रूपमा रवि लामिछाने गर्नुहुन्छ होला भन्ने कुरामा चाहिँ हामी अनभिज्ञ थियौँ सबै मान्छे, तर जुन रूपमा प्रहार गरेर आउनुभयो त्यो स्वागतयोग्य थियो, किनकि कोही मान्छेले गरेका कमजोरी सकिनका लागि पनि त्यो उपयुक्त थियो होला। कहाँ भन्नुपर्छ, कहिले भन्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने कुरा मात्रै कमेन्ट हो त हाम्रो त सुरुमा त। तर उहाँले रोग पत्ता लगाउनु भयो ठिक छ, तर त्यो तरिका सार्वजनिक गर्ने तरिका गलत थियो होला, तर पार्टीमा लागेको रोग उहाँले जो पहिलाइदिनु भएको छ त्यसलाई त तपाईँले अपनत्व लिन जरुरी थियो होला नि त त्यो प्रतिवेदन। यस्तो यो रोग पत्ता लगायो भन्दा पनि यसलाई यसरी बताउनु, उहाँलाई हामीले एक वर्षदेखि उहाँको साइकोलोजीलाई कार्यक्रम हेर्दै जाने, उहाँले दिएका कार्यक्रमहरू हेर्दै जाने हो भने पार्टीप्रति उहाँको कुनै प्रभावता देखिँदैन, पार्टीलाई कन्टिन्युएसन गर्ने कुरा देखिँदै देखिँदैन। हामी त ढिला भइसक्यो बनाएको थियौँ हामीले त, मैले त व्यक्तिगत रूपमा त भन्नुहुन्छ भने केन्द्रीय समितिले यो सचिवालयले उहाँलाई देश दौडामा पठाएको कुरालाई मैले 10 जनाभन्दा बढी केन्द्र सरकारलाई टेलिफोन गरेर पार्टी सोल्ड आउट भनेर पनि भन्न सक्ने क्षमता राखेँ मान्छे म, किन पार्टी त्यसरी दिनु हुँदैन, एउटा व्यक्तिलाई दिएर देश दौडामा पठायो भने के लिएर आउँछ रिजल्ट भनेको, रिजल्ट त यस्तो आयो। त्यस कारणले उहाँलाई पार्टीप्रतिको खतेर त हामी देखिदिन छौँ, अब के कारणले उहाँ थियो भनेर भन्ने कुरामा चाहिँ व्यक्तिगत रूपको इगो हट असल के थियो भन्ने कुरा पनि अहिले आइडेन्टिफाई गर्न सकिएको छैन होइन, नितान्त व्यक्तिगत कुरा भयो। अब हामी पार्टीगत रूपमा चाहिँ हामी पार्टीप्रति वफादार छौँ, यो देशमा विकल्प सहित सङ्कल्प सहितको वैकल्पिक पार्टी चाहिएछ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ र हामी त्यसमा चाहिँ लागिपर्छौँ, र जो आउँछन् जान्छन् पार्टी सभापति भोलि जानु होला, पार्टी महामन्त्री जानु भोलि सभा जानु होला, तर हामी यो ग्राउन्डलाई पिपुलको यो ग्राउन्डलाई चाहिँ प्रोटेक्ट गर्छौँ। तर हरिपट्टज्यू, अब महामन्त्रीले त्यो हदमा विवाद र विषयहरू छताछुल्ल पारिदिइरहँदा पार्टीभित्रका ती तमाम समस्यालाई त तपाईँले स्वीकार्नुपर्छ होला नि त होइन? पार्टीका समस्यालाई हामी अनि ती तमाम समस्यालाई स्वीकार्ने पनि त्यो प्रतिवेदन फेरि किन अपनत्व नलिएको, जो कुरा फेरि सत्य हो तपाईँहरू भन्न सक्नुहुन्छ त्यहाँभित्रको कन्टेन्टलाई, अनि फेरि त्यसलाई अपनत्व लिन तयार हुनुहुन्न तपाईँहरू, यो विरोधाभास छ। विरोधाभास यो के भने, उहाँले राख्नुभएका कन्टेन्टहरू सबै सत्य हुन् भन्ने त हुँदै होइन, खालि सङ्गठन निर्माणको प्रक्रियामा कमजोरी रह्यो, मोबिलाइज गर्न सकेन भनेको उहाँले मोबिलाइज, हामीले हाम्रो मिनिङ चाहिँ मोबिलाइज त महामन्त्रीले गरिदिनु पर्थ्यो नि त, उहाँको ड्युटी हो नि त, रेस्पोन्सिबिलिटी नि भन्ने हाम्रो भनाइ थियो, अनि कामै नगरिकन चाहिँ तपाईँ रिजल्ट आउँछ, अनि रिजल्ट आएन, कामै नगरिकन रिजल्ट आउँछ भने कन्टेन्टमा राखेर पाइन्छ, त्यो त देशप्रतिको वफादारी त भएन, पिपुलप्रतिको इमान्दारी त भएन, पार्टीप्रति इमान्दारी त भएन नि। उहाँले गरेको कमजोरी, उहाँले पार्टी आक्न नसकेको विषय चाहिँ तपाईँले घटनाक्रम यी हुन् भनेर केही प्रश्नपात दिन सक्नुहुन्छ अहिले? किनकि बुझ्ने गरी थाहा पाउनु पऱ्यो नि त, यो त ब्रड कुरा भयो। उहाँले के गर्न सक्नु भएन ताकि उहाँ त्यो पदका लागि योग्य हुनुहुन्थ्यो, ताकि उहाँ केन्द्रीय सदस्यका लागि नि योग्य हुनुहुन्थ्यो भनेर तपाईँले खोजिदिई सक्नुभयो? के त्यस्तो चिज गर्नु, अहिलेको देखिएको घटनाक्रम त यो हो, तर तपाईँ भन्दै हुन्थ्यो यो ढिला भइसकेको थियो एक वर्षदेखि भन्दै हुन्छ नि, एक वर्षदेखि उहाँले गरेका कमजोरी के हुन्? पार्टीको पार्टीले पार्टीका हाम्रा ठुलो अंशले पहिलो कुरा त गभर्मेन्ट फर्मेसनमा जानु हुँदैन भन्ने थियो, कसले गर्यो, कसले गर्यो, हेरौँ न पहिला हिस्ट्रीहरू हेर्दै जाउँ न, त्यो मेजर कमजोरीहरू हुँदै आएको छन्, मेजर कमजोरी हुँदै आएको छ, त्यही कमजोरीलाई ठिकै मैले गरे होइन भनेर झुट गर्न पाइएन नि, झुट गर्न पाइएन नि होइन, हामीले त दर्ज गराएको छौँ व्यक्तिगत रूपमा, त मैले त फर्स्ट बैठकमा दर्ज गराएको छु
गभर्मेन्ट अफ सर्भिसमा जानु हुँदैन यो क्याकेट लिएर भनेर, अनि यस्ता यस्ता ब्लन्डरहरू यस्ता मिस्टेकहरू गर्दै गएपछि पार्टी कहाँ पुग्यो? यस्ता यस्ता कमजोरीहरू यस्ता यस्ता डिसिजनहरूमा उहाँको त कुनै पनि डिसिजन उहाँको डिसिजन अगाडि बढेन। भनेपछि सरकारमा जानका लागि पनि महामन्त्रीको साथ थियो त्यो बेला, यो मात्रै होइन गजब थियो मजाले। फेरि उहाँ त सरकारमा जानु प्रचण्ड र ओलीहरूसँग मिल्नु घात हुन्छ, बालेन र हर्कहरूसँग मिल्नुपर्छ भनेर प्रतिवेदन आउँछ फेरि। अहिले भन्नुभयो नि त, अहिले भन्नुभयो नि त, हामीले त पहिले भनेको। भनेपछि नाटकीय रूपमा उतार चढाव र परिवर्तनहरू देखिन्छ, देखियो देखियो देखियो। के चिजले काम गरिरहेको छ त, यो त पजल हुने कुरा गरिरहनु भएको छ कि तपाईँ? के चिजले काम गरिरहेको छ त, यहाँ के कारणबाट उहाँ प्रेरित हुनुभयो? धेरै धेरै आशंकाहरू बजारमा गर्छन्, हामीलाई थुप्रै साथीले सोध्नुहुन्छ कसैले मोबिलाइज गर्यो के गर्यो अर्को दल लाग्यो भन्छ, मलाई चाहिँ के होइन चर्चाकै हिसाबले त गगनसँगको वार पछाडि यो विषय सार्वजनिक भइरहेछ, काङ्ग्रेससँगको विवाद पछि भनेर यी चिजहरू आइरहेछन्, काङ्ग्रेसले प्ले गर्यो उहाँलाई भनिरहेछन्, त्यसमा कुनै सत्यता छ र? मलाई चाहिँ लाग्दैन, मुकुल डाक्टर मुकुललाई पनि राम्रैसँग व्यक्तिगत रूपमा चिन्ने भएको कारणले उहाँ त्यस्तो इन्फ्लुएन्सिबल व्यक्ति हो भन्ने मलाई त्यो पनि लाग्छ, उहाँको नितान्त पर्सनल चाहिने यो डिसिजन हो जस्तो लाग्छ मलाई। हुँदा हुँदा यतिसम्मको विवाद हेर्नुहोस्, व्यक्तिगत तहमा गर्लफ्रेन्डलाई सांसद बनाएको सम्मको विवादको विषय सार्वजनिक गरेका छ, को गर्लफ्रेन्ड हो त्यो त तपाईँहरूले थाहा पाउनु होला, हामीलाई त थाहा छैन। होइन अब यो यो कसैले हाम्रो केन्द्रीय समितिको बैठकमा र हाम्रो इन्साइड बैठकमा कसैले त्यसरी कुरा उठाएको थिएन छैन, बाहिर खुसुक्क गर्ने कुरामा कसैले कसलाई के भन्यो भन्ने कुरा त पार्टीले कहाँ जिम्मेवारी लिन सक्छ? तर महामन्त्रीले त्यो भन्नुभयो नि त, मेरो बिहे गर्ने कुरा पनि अब पार्टीबाट स्वीकृत लिउँला भन्नुभएको छ कटाक्ष। उहाँको व्यक्तिगत नितान्त व्यक्तिगत मामिलालाई रेस्पेक्ट गर्नुपर्छ, साइडलाई रेस्पेक्ट गर्नुपर्छ, हामी रेस्पेक्ट गर्छौँ, म व्यक्तिगतमै भन्नु रेस्पेक्ट गर्छु, हामी सबैले रेस्पेक्ट गर्नुपर्छ। तर उहाँलाई के लाग्यो, कसले भन्यो, उहाँले इङ्गित गर्नु भएन, यसले यसो भन्यो भनेर आउनु पऱ्यो, ऊ कारवाहीमा भागीदार हुनसक्छ। तपाईँले दुई चारवटा घटनाक्रम, एउटा चाहिँ पार्टीलाई जबरजस्ती रूपमा सरकारमा जानको लागि गजबले रोल उहाँले खेल्नुभयो, अहिले त्यसको विरोध गर्नुभयो, यो एक। अरू दुई तिनवटा घटनाक्रम बताइदिनु त, जो महामन्त्रीको रूपमा उहाँले गर्नै नहुने थियो र उहाँ असक्षम हुनुभयो, यो पछिल्लो घटनाक्रम। त्यसपछि असाइनमेन्ट दिनुपर्ने हुन्थ्यो, असाइनमेन्ट दिनको लागि महामन्त्रीलाई खटाइएको छ कि केन्द्रीय समिति र सांसदलाई असाइनमेन्ट दिएर पार्टीलाई चाहिँ विस्तार गर्दै लाने भनेको थियो, त्यसमा उहाँले मोबिलाइजै गर्न सक्नु भएन, अगाडि बढ्नै भन्नु भएन कि इच्छा भएन, तिम्रो इच्छा भएन या मोबिलाइज गर्न सक्नु भएन, जसले गर्दा सङ्गठन चाहिँ बिचबिचमा पुगेर चाहिँ सङ्गठन अलिकति पहजमा बसिरह्यो, सङ्गठन बन्ने निर्माण गर्ने क्रममा पहजमा बसिरह्यो, त्यसमा पनि कसैले धेरैको चित्त बुझिरहेको थिएन, उहाँ इन्टरनेसनलमा भाग लिन कम खोज्नुहुन्थ्यो साथीभाइहरूसँग, जुन चिज अति आवश्यक थियो, यो देशका जल्द बल्द समस्याहरू आजको समस्या के हो, हल कसरी गर्न सकिन्छ भन्ने कुराको लागि हामीले प्लेटफर्म बनाएको हो नि, यो त्यो प्लेटफर्ममा त हामीले सबैलाई सहभागी बनाएर चाहिँ नि प्रब्लम यो हो, यसरी हल गर्नुपर्छ र तपाईँहरूको इनपुट यसरी दिनुपर्छ र तपाईँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा त जानु पर्थ्यो होला नि, हजुर, त्यो त हामी अपेक्षा गर्छौँ नि त, महामन्त्री सभापति यो पोस्टबाट अपेक्षा त्यो अपेक्षा पनि पुरा गर्न सकेनौँ हामीले, त्यस कारण यो कस्तो गोलमोलमा पऱ्यो भने हामीलाई लाग्यो रविलामी खानेले किन गरिरहनु भएको छैन भन्ने लाग्यो, हामीले चाहिँ पार्टी सभापतिले हेर्ने कुरा भयो, तर पछि रविलामी खानेलाई लाग्यो के भने मलाई चाहिँ जङ्गुलमै पारिया छ, गर्न नसक्ने ठाउँ बनाइया छ भन्ने उहाँलाई पनि फिल भयो होला, ल यति छिटो हल होला जस्तो लागेको थिएन मलाई चाहिँ, अझ यो पाँच सात महिना गएको भए धेरै गाह्रो हुन्थ्यो, पार्टीलाई धेरै गाह्रो हुन्थ्यो र राइट टाइममा चाहिँ डिसिजन। त्यसो भए तपाईँहरूको नजरमा त पार्टी चलायमान र गतिशील हुन नसक्नुमा सभापति निर्दोष हुनुहुन्छ, महामन्त्रीकै दोषी थियो? त्यसरी ठ्याक्कै त त्यसरी त नभनौँ भूपेन्द्रजी, होइन तर जिम्मेवारी पुरा नगर्नु भएकोमा चाहिँ। अब सभापतिको मामिलामा के हुन्छ त, सभापतिमाथि जो अनर्गल अथवा जायज प्रश्नहरू तिर्सिएका छन् त्यसका प्रति तपाईँहरू के गर्नुहुन्छ? होइन जायज प्रश्न त महामन्त्रीजीले राख्नुभएका कतिपय त्यहाँ उठाउनु भएको छ, हामीले पनि कतिपय कुराहरू तपाईँ सरकारमा गएपछि गर्न सक्ने काम गर्नुभएको छैन अथवा किन सक्नु भएन भन्ने क्वेसन त हामीले इन्डिभिजुअली समूहमा छुट्टा छुट्टै बसेर पनि उठाएको छौँ नि त, उठाएको छौँ नि त, उहाँले रियलाइज गर्नुभएको छ नि त, रियलाइज नगर्नु भएको त उहाँ सफर हुनुहुन्छ नि भोलि टेबल हुनुहुन्छ नि त, होइन त्यो कुरा त हामीले टेबलमा उठाउँछौँ, टेबलमा उठाउने कुरा त उहाँले सदस्यलाई बनाउनु भयो त, उहाँले के गर्नुपर्छ के गर्नुहुन्थ्यो हामीलाई के अपेक्षा थियो जनताले के भनिरहेको छ भन्ने कुराको सूचना प्रवाह आदान प्रदान गरिरहेछौँ नि हामीले, हामी सभापतिलाई त्यतिकै जे गर्छ त्यसमा छोड्ने क्लब बनाउन छोड्ने भन्ने कुरा त कसैले शङ्का नगरेको हुन्छ, कुनै पनि जनताले कुनै पनि त्यसले कुनै पनि मिडियाले कसैले शङ्का नगरेको हुन्छ कि हामी त्यहाँ पनि त अलिकति जान्ने बुझ्ने वर्ग यही समाजमा हुर्केको समाजलाई जान पहिचान राखेको त्यही वर्ग छौँ नि भने एकजना मान्छेको पछाडि सबै मान्छे लाग्छ भन्ने कुरा गर्नु त अनर्गल प्रचार हो। त्यसमा रवि क्लब होइन मुकुल क्लबबाट चाहिँ राष्ट्रसभा मुक्त भयो, तपाईँको भनाइ चाहिँ मकसद यो बुझ्यो कि हरिभट्टजी अन्तिममा जस्तो उहाँलाई चाहिँ कारवाही अझ पनि कम भयो, उहाँलाई त साधारण सदस्यबाटै निकाल्नु पर्थ्यो भन्ने त्यो जो अनुशासन आयोगको सिफारिस थियो त्यो जायज थियो भन्ने पो आशय बुझिन्छ? होइन म त मुकुलजीको रियलाइजपछि उहाँ एउटा कता उमेरको हुनुहुन्छ, बेलाको हुनुहुन्छ, यङ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ, रियलाइजेसन त हुनु पाउनु पऱ्यो नि मान्छेलाई, त्यस कारण चाहिँ हुनुपर्छ भन्ने नि छ।
अब महामन्त्रीको पाटो के हुन्छ, पार्टी कसरी चल्छ, सरकारको मामिलामा के हुन्छ, किनकि पहिले नै कुनै पनि बेला राजीनामा बुझाउन तयार तपाईँका पार्टीका नेताहरू जो मन्त्री छन् आज सरकार अल्पमतमा पुग्दा पनि राजीनामा गोजीमा बोकेरै बसिरहनु भएको छ, प्रधानमन्त्रीलाई भेटेर बरु फर्किनु भएको छ। यी व्याहत प्रकरण जो चर्को रूपमा जनताबाट प्रश्न उठाएका छन् त्यसका प्रति तपाईँहरू कति निर्मम हुनुहुन्छ? यी प्रश्नले कति पोल्छ तपाईँहरूलाई? मैले व्यक्तिगत रूपमा मलाई एक मिनट आधा मिनट बोल्न दिनुहोस्। मैले व्यक्तिगत रूपमा भन्ने हो भने राजीनामा बोकेर गएको बेलामा सुमनालाई राजीनामा पत्र फेरि फिर्ता लिएर आउला है यो शङ्का लाग्छ मलाई भनेर सुमनालाई टेलिफोन गरेर भनेको थियो मैले। यो चाहिँ यो डिसिजनबाट बाहिर ननिस्क, यो अब केही हुनेवालै छैन, जुन बेला जानाउने गयो गएर केही भएन, अब यसलाई रिग्रेट गर्ने कुरा रहेन, होइन बुझाऊ भने यो पनि हामीलाई अहिले पनि फेरि एउटा सानो पजल चाहिँ भइरहेको छ। तपाईँले भने जस्तो किन फिर्ता लिएर आयो भनिरहेको छ, यसमा खास खालको डिस्कसन भएको छैन, यसको विषयमा हामी पुगेका छैनौँ, तर यो राजीनामा स्वीकृत गराउनु पर्थ्यो, दिएर आउनु पर्थ्यो भन्ने मेरो अहिले पनि जोड बलै हो। तर दिएर पार्टीले त हेर्नुहोस्, पार्टी त यो कस्तो विरोधाभासमा गुडिरहेछ? होइन विरोधाभास हुँदैन, यो मेरो व्यक्तिगत कुरा हो नि, तपाईँको व्यक्तिगत कुरा होइन नि, यो त उठ्नुपर्ने विषय र जनस्तरबाट उठेका प्रश्न हुन् नि। एकदम जनताले उठाउने विषय, यो विषय तर्को रूपमा हाम्रा फोरमहरूमा पनि साथीहरूले उठाइरहनु पनि भएको छ, यसको चाहिँ अब आउने केन्द्रीय समिति हामी चिरफार गर्छौँ र यसलाई चाहिँ किन गरेन भनेर उहाँसँग एन्सर माग्छौँ। पार्टीको महामन्त्री को अब? पार्टीको महामन्त्री सम्मानमा अहिले त भन्न सक्दैनौँ, हामी अलिकति फेयरली नै पुरा गर्नुपर्छ पछि, अब अहिले कार्यवाहमा चाहिँ हामीले प्रविन्द्रजीले काम गरिरहनु भएको छ, चन्द्र बुलागोडीले हजुर सम्भावना म देख्छु हजुर, तर निर्भर गर्न सक्ने कुरा छैन। त्यसो भए महामन्त्री को पनि टुङ्गिँदैन तर काबिल मान्छेले महामन्त्री पाउँछ? कविन्द्र बुढलाकोटी नै महामन्त्रीमा बढ्यो भन्ने सम्भावना देख्नुहुन्छ? अनि अब सरकारमा अबदेखि जाँदै नजाने यो कार्यकालभरि भन्ने छ कि राजसभा फेरि पनि सरकारको त्यो सत्ताको स्वाद चाखिराख्ने बसिराख्ने मुख मिठाइ राख्ने नै हुन्छ? होइन नजाने भन्ने छ, अहिले अहिले फुल्ली ब्रान्डेड, यो अहिले पहिला पनि हामी थियौँ त्यो लाइनमै थियौँ र कसरी भयो भनेर हामीले धेरै डिस्कसन गऱ्यौँ भित्र, अहिले अब कुनै पनि गभर्मेन्टमा 84 अर्को इलेक्सनमा आएसम्म हामीले विन नगरेसम्म सरकार बनाउनु क्षमताको कम्प्लिमेन्ट नमिलेसम्म सरकारमा जानु हुँदैन भन्ने नि। पार्टी चाहिँ यो पार्टीकै रूपमा 84 सङ्ग्लो रहन्छ? ओहो त्यो यो त हामी त पार्टी त राम्रो बेटर भयो भनेको छौँ, अस्तिदेखि त बेटर हुन्छ भनेको छौँ, हाम्रो धरातल त पनि हुँदो रहेछ। तर पार्टी देशभर फैलिन सकेको छैन, केन्द्रीय कमिटीले पूर्णता पाएको छैन, विभागहरूले पूर्णता पाएको छैनन्, सदस्यहरूले यसका बावजुद त यो घटना घटे नै, त्यस कारणले अब पार्टी अलिक फ्रेस भएको छ भन्ने लाग्छ, अलिक एक्टिभली साथीहरूले काम गर्नुहुन्छ, त्यस कारणले अब पार्टी 84 रहने होइन, 84 त हामी सङ्कल्प वैकल्पिक पार्टीको ठुलो पार्टी हुन्छौँ, लार्जेस्ट पार्टी हुन्छौँ भन्ने कुरामा कन्फर्म गर्न सक्छौँ। यस्तै हाना थापा यस्तै छेडखानीका बिच यो जति छेडखानी समाज जस्तो छ, समाजको कल्चरले गरेको छेडखानी मात्र हो, हाम्रो बिचमा होइन। अन्तिममा अब यो जो चलायमान गतिशील तरल र लज्जाको राजनीति चलिरहेछ, यो राजनीतिमा राष्ट्रमा कहाँ हुन्छ, कहाँ छ? यो राष्ट्रपतिले रियलाइज गरेको छ, राष्ट्रपतिले रियलाइज गरेको छ, ऊ गभर्मेन्टमा जान हुँदैन थियो भन्ने उसको अब कुनै मिर्गो निकालेर लिएर आउँछ, हेर्नुहोस् यो दुनियाँमा लिएर आउँछ, यो समाजमा, यो पिपुलमा, यो मिडियामा, त्यस कारणले अब हामी एकदम शुद्ध रूपमा चाहिँ आफ्नो मात्रै बाटो तय गरेर कोहीसँग नमिलिकन कोहीसँग नझेलिकन पिपुलमा मात्रै गएर हामी एउटा शुद्धिकरण पार्टी बनाएर शुद्ध बनाएर चाहिँ सङ्घको सहितमा वैकल्पिक पार्टीबाट आउँछ। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। रेडियो पाव, घटना विषयको सशक्त संवाद।